विभिन्न यो चाहिँ जुन भन न खानेपानीदेखि लिएर विद्युतदेखि लिएर यो चाहिँ पुलिसदेखि लिएर सुरक्षाको ट्राफिकदेखि लिएर सबैलाई चाहिँ हामीले चाहिँ निमन्त्रणा गऱ्यौँ र तपाईँहरू पनि आफ्नो चाहिँ भनौँ न आफूलाई चाहिँ पीडा जुन छ तपाईँहरूले चाहिँ जुन बोल्नुभएको छ त्यो चाहिँ हामीले चाहिँ राम्रो चाहिँ बुझेको छु र एउटा कुरा के हो भन्दाखेरि यो अहिले चाहिँ यो बागमतीको किनारमा यो चाहिँ जुन बस्तीहरूको चाहिँ कुरा छ र त्यहाँ चाहिँ जुन भनौँ न अलि अलिकति आक्रोश पनि छ तर कुरा के हो भन्दाखेरि यो डेमोक्रेटिक सिस्टममा हामीले चाहिँ काम गर्दाखेरि कानुन बमोजिम विधि र प्रक्रिया पुरा गरेर चाहिँ हामीले चाहिँ गर्नुपर्छ र चाहिँ कुरा के हो भन्दाखेरि अहिले चाहिँ भूमि आयोग काठमाडौँ जिल्लाको त बनेको छ अब भूमि आयोगले चाहिँ आफ्नो काम चाहिँ अगाडि बढाइसकेको छ सूचना पनि आइसकेको छ बन्दोबस्त गरेर सही यो चाहिँ के छ भन्दाखेरि भूमिहीनलाई अब चाहिँ सरकारले के गर्नुपर्ने हो चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि अल्टरनेटिभ के चाहिँ भनौँ न बाटो समाधान निकाल्नुको लागि त भूमि आयोग त जिल्लाले काम त सुरु गरिसकेको छ नि त हो अब धेरै वर्ष भयो यो पहिल्यै हुनुपर्ने अब पोलिटिकली पनि के भइरहेको छ सबैलाई थाहा छ त्यो कारणले गर्दाखेरि यो भूमि आयोगले जुन काम थालिने गरेको छ यसलाई चाहिँ एकदम हामीले चाहिँ जोड दिएर तदारुकताका साथ यो चाहिँ वान्स एन्ड फर अल यो चाहिँ के छ भन्दाखेरि फर एभर यो जुन हाम्रो चाहिँ अव्यवस्थित जुन जोखिमपूर्ण यो चाहिँ बस्तीहरूको चाहिँ समाधान गर्नुको लागि हामी चाहिँ अगाडि बढ्छौँ।